राष्ट्रिय मान्यता प्राप्त दलहरूबीच 1 महिनामा जाँचबुझ आयोग बनाउने लिखित सहमतिपछि संसदीय गतिरोध अन्त्य, कानून निर्माणलाई अघि बढाइने सरकारको भनाई। धादिङको गजुरी नजिकै दुर्घटनाग्रस्त बसमा सवार दुर्घटनामा मृतक 8 मध्ये 4 जनाको शनाखत, 13 जनालाई उपचारका लागि काठमाडौँ ल्याइयो। 31औं प्रधान न्यायाधीश श्रेष्ठको कार्यकाल सुरु, न्यायपालिकाको गरिमा बढाउनु पर्ने चुनौती। भारतको उत्तर पूर्वी राज्य मिजोरममा निर्माणाधीन रेलवे पुल भत्किँदा मृत्यु हुनेको संख्या 26 पुग्यो। र महिला T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको लगातार दोस्रो जित, ई स्पोर्ट्सले एसियाली खेलकुदको 19औं संस्करणमा डेब्यू गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म पार्वता। समाचार अब विस्तारमा। संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय मान्यता प्राप्त दलहरूबीच 1 महिनामा जाँचबुझ आयोग बनाउने लिखित सहमति भएपछि संसदीय गतिरोध अन्त्य भएको छ। गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पार भई तस्करी हुँदै गरेको सुन राजस्व अनुसन्धान विभागले सिनामंगलबाट नियन्त्रणमा लिएपछि सो घटनाको निष्पक्ष छानबिनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार संघीय संसदका दुवै सदन अवरोध गर्दै आएको थियो। 7 दल बीचको सहमतिको पहिलो बुदामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले निष्पक्ष अनुसन्धान छानबिन गरी सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई कानूनी कारबाहीको प्रक्रिया अघि बढाउन उनीहरू राजी भएका छन्। सहमतिबारे कांग्रेस प्रमुख सचेतक रमेश लेखकले भने, केन्द्रीय जाँच ब्युरोले छानबिन अनुसन्धान गरिराखेका छ, उसले निष्पक्ष छानबिन गर्नेछ भन्ने एउटा सहमति भएको छ। उसलाई छानबिन गर्न दिने, उसले नै छानबिन गर्छ र अभियोजन पनि उसैले गर्छ। र अर्को कुरा, यो पटक पटक जुन सुन तस्करी भएको छ, जस्तो भेप्समा त्यो इलेक्ट्रिक सिगरेटमा सुन तस्करी भयो, अनि त्यसरी नै अहिले ब्रेक सुमा तस्करी भयो, त्यो लगायतका अरू पनि जुन सुन तस्करीका घटनाहरू छन्, ती घटनाहरूलाई छानबिन निष्पक्ष स्वतन्त्र छानबिन गर्नका लागि असोजको 5 गतेका दिनमा आयोग गठन गर्छ र त्यसै दिनदेखि आयोगले काम गर्नेछ। अनुसन्धानका लागि सीआईबीले पाएको समयको अवधि हेरी 1 महिनापछि मात्रै आयोग बनाउने सहमति भएको छ। आयोगको क्षेत्राधिकार भने टुङ्गो लागिसकेको छैन। पुनः कांग्रेसका प्रमुख सचेतक लेखकले भने, त्यो आयोगले मूलत 3टा टिओआर हुनेको, एउटा हाम्रो यो जुन पटक पटक सुन तस्करी भइराखेको अलिक दुःखद अवस्था छ, यसका बारेमा कानुनी समस्याहरू के छन् भने कानुन परिमार्जन के गर्ने, त्यसरी नै के संरचनागत समस्या छन् भने संरचनागत समस्याका बारेमा पनि त्यसले सुझाव दिने र पटक पटक भएका सुन तस्करीका घटनामा जुन छानबिन अनुसन्धान भएको छ त्यसको समेत अध्ययन गरेर सुझाव प्रतिवेदन दिने गरेर जाँचबुझ आयोग 2026 बमोजिमको आयोग आश्विन 5 गते गठन गर्ने गरेर पछिल्लो समय नेपालको बाटो भएर विभिन्न माध्यमबाट सुन तस्करी बढ्दो छ। गत वर्षको पुस 10 गते फ्लाइ दुबईको उडानबाट आएका चिनिया नागरिकले 2वटा सुर्केसमा 73 वटा प्याकेटभित्र 730 वटा भेप्स अर्थात् इलेक्ट्रिक सिगरेट ल्याएका थिए। सो वस्तुभित्र सुन बरामद भएको थियो। दलहरू बीचको सहमतिको दोस्रो बुदामा विदेशबाट इलेक्ट्रिक सिगरेट भेप्समा सुन राखी अवैध पैठारी तस्करी गरिएको, साउन 2 मा ब्रेक सुमा राखी अवैध पैठारी तस्करी गरिएको सुन लगायतका पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न आयोग गठन गर्ने उल्लेख छ। इलेक्ट्रिक सिगरेट मार्फत चिनिया नागरिकले भित्राएको सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुल जोडिएका छन्। असोज 5 मा गठन हुने आयोगले तस्करी जन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानूनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र सुन तस्करी सम्बन्धमा भएका छानबिन अनुसन्धान बारे समेत अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्नेछ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले आयोगले निष्पक्ष छानबिन गर्ने विश्वास व्यक्त गरे। यो उच्च स्तरीय छानबिन आयोग बनाउनका निम्ति हामीले निरन्तर रूपमा चाहिँ यो विषयलाई उठाइराख्यौं। तपाईँ मिडियाका साथीहरूले पनि यसमा सहयोग गर्नुभयो। आज चाहिँ आएर एउटा सहमति बन्ने स्थिति बनेको छ। अब कम्तीमा पनि के छ भनेदेखि चाहिँ यो भेपमा लुगाएर ल्याएको सुन, त्यस्तै गरेर चाहिँ अब साउन 2 गते जुन पैठारी भएर आयो, तस्करी भएर आयो, त्यो सुन लगायतका घटनाहरूको बारेमा चाहिँ उच्च स्तरीय छानबिन समितिले गम्भीरताका साथ छानबिन गर्छ, अध्ययन गर्छ र
र त्यस पछाडि भविष्यमा यस्ता खालका तस्करी नहुने कुराको सुनिश्चितता हुने गरी यसले प्रतिवेदन बुझाउने छ र भविष्यमा सरकारले त्यसलाई कार्यान्वयन गर्यो भनेदेखि देशमा एउटा तस्करीबाट मुक्त गर्न सकिन्छ भन्ने आज एउटा विश्वास जागेको छ। निकै ठुलो उपलब्धि हो। म यसलाई कार्यान्वयन गर्ने तहमा चाहिँ सबैको साथ सहयोग गर्छु। 60 किलो 716 ग्राम मापन गरेको सुन तस्करी प्रकरणमा अहिले सिआइबीले तिब्बती मुलुकका बेल्जियम नागरिक र भारतीय नागरिक सहित 18 जना पक्राउ गरी अनुसन्धान गरिरहेको छ। दलीय सहमति अनुसार सरकारले बनाउने आयोगले दिएको सुझाव कार्यान्वयन हुनेमा भने आशंका उस्तै छ। किनभने विगतमा थुप्रै आयोगका प्रतिवेदन अल्पत्र परेको नियति कतै अब बन्ने आयोगले समेत भोग्नुपर्ने हो कि? रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। संसदीय गतिरोध अन्त्य भएसँगै सरकारले अब कानून निर्माणलाई अघि बढाउने बताएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले दलहरूबीच सहमति भएर संसद सञ्चालनमा आउनु सकारात्मक भएको बताउनुभयो। मन्त्री खड्काले अब संघीय कानून निर्माणमा केन्द्रित हुने उल्लेख गर्नुभयो। यो सहमतिपछि अब संसदले नेपाली जनताका सरकारसँग जोडिएका विषयहरू समस्याहरूलाई छलफल गरेर निकास दिँदै जाने वातावरण निर्माण भएको छ। सँगसँगै संविधानसँग जोडिएका कतिपय संघीय कानूनहरूको निर्माण, संघीय कानूनहरूलाई संशोधन गर्ने विषयहरू हामीले चाँडो भन्दा चाँडो पारित गरेर अगाडि जानु छ। त्यो काममा पनि यो संसदले अब सक्रियता लिनेछ। एमाले सांसद योगेश भट्टराईले सुन तस्करी प्रकरण लगायत घटनामा सीआईबीको अनुसन्धान बीचैमा रोक्न खोजेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, सीआईबीको गाडी अनुसन्धानको ठिक दिशामा गएको हुन्छ तर अचानक गाडी युटर्न हुन्छ अथवा मोडिन्छ। ललिता निवासमा सीआईबीको गाडी ठिक ठाउँमा पुगेको हुन्छ, जब ठुलाहरूलाई समातिनु पर्ने हुन्छ गाडी मोडिन्छ अथवा युटर्न हुन्छ। हामीलाई झस्का पर्छ। इलेक्ट्रिक सिगरेटको बारेमा हामी हेरिराखेका थियौँ, सीआईबीले ठिकै छानबिन गर्ला तर केही उच्च पदस्थ नेताहरूको नाम आयो, सीआईबीको गाडीमा ब्रेक लाग्यो र सीआईबीको गाडी मोडियो। हामीलाई झस्का पर्छ। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले दलहरूको सहमति अनुसार आयोग बन्नु सकारात्मक भएको बताउनुभयो। तर दलका शीर्ष नेताको बैठकका कारण जनतामा आशंका उत्पन्न भएको उहाँको भनाइ थियो। आज चाहिँ शीर्ष नेताहरूको बैठक बसिरहँदाखेरि यी सुरुवात भएका कतिपय प्रकरणहरू ओझेलमा पर्ने हुन् कि भन्ने गम्भीर चिन्ता छ। यसप्रति पनि यो सम्मानित सदनको सम्माननीय सभामुख महोदय मार्फत ध्यानाकर्षण म गर्न चाहन्छु। आम नागरिकको चिन्ता कतै छानबिनको अर्को अध्यायको नाममा भइराखेको अनुसन्धान कतै चाहिँ विषयमा हराउने हो कि भन्ने प्रकारको गम्भीर जनताको चासो छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुशासनप्रति सरकारको प्रतिबद्धतामा आशंका उत्पन्न भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले सुशासनको कुरा गर्यो, हामीले शंकाको सुविधा दियौं। यो शंकाको सुविधा दिइरहँदा सरकारले भनिरहेको सुशासन कहाँसम्मको सुशासन हो? आफ्नो ढोकासम्म त्यो ब्लेम अथवा त्यो आरोप नआइपुग्दा सम्मको सुशासनको कुरा गरेको हो कि साँच्चै कि सुशासनको कुराकानी गरेको हो? यो एउटा गम्भीर प्रश्न बनेर खडा भएको छ। भुटानी शरणार्थी प्रकरणमा जति पनि मानिसहरू काम गरिरहेका थिए, प्रहरी अधिकारी काम गरिरहेका थिए, तिनको सरुवा बढुवा भयो। सुशासनको यो प्रमाण पर्याप्त छैन र सरकारलाई शंका गर्नको निमित्त। राप्रपाका सांसद ज्ञान बहादुर शाहीले ललिता निवास जग्गा प्रकरणमा ठूला नेतालाई जोगाउन खोजिएको भन्दै आपत्ति जनाउनुभयो। शाहीले भन्नुभयो, ठुल्ठुला नेतालाई कानुनै नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर तपाईँको उफ्फर गौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सही हुन्छ। होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्रीलाई सीआईबीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको, यसको प्रश्न चिन्हको जवाब दिनुपर्छ। आज यसरी तपाईँको देशलाई दुईटा कानुनमा पार्न पाइँदैन। यसैबीच सभामुख देवराज घिमिरेले संसदीय समितिमा गरिएको सदस्य हेरफेरबारे सदनलाई जानकारी गराउनु भएको छ। धादिङको गजोरी गाउँपालिका 2 च्यालिसे स्थित छहराको बस दुर्घटनामा मृत्यु हुने मध्ये 4 जनाको शनाखत भएको छ। म्याग्दी रघुगंगा 3 का 50 वर्षीय थानबहादुर भण्डारी, पर्वत मोदी 1 की 15 वर्षीय कृतिका शर्मा पौडेल, धादिङ गजोरी 8 का अन्दाजी 20 वर्षीय सुशील ब्रह्मतेल र कास्की फुलबारी 11 का अन्दाजी 24 वर्षीय सुमन थापाको शनाखत भएको हाम्रा सहकर्मी पोषनाथ अधिकारीले जनाएका छन्। 2 महिला सहित 6 जना पुरुषको दुर्घटनास्थलमै मृत्यु भएको छ। मृतक 1 जना महिला र 3 जना पुरुषको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभयो। सहचालक रोशन तामाङका अनुसार 19 जनाले काउन्टरबाट र 2 जनाले ई सेवाबाट टिकट लिएका थिए। कलङ्कीबाट 2 जना र धादिङको आदमघाटबाट 2 जना पुरुष बसमा चढेका सहचालक तामाङले बताए। उनी
उनी सकुशल छन्। काठमाडौँबाट पोखरा हुँदै म्याग्दीको बेनीतर्फ जाँदै गरेको प्रदेश 301-005 ख 9952 नम्बरको बस अनियन्त्रित भई सडकबाट त्रिशुली नदीमा खसेको हो। प्रहरी उपरीक्षक मिश्रका अनुसार दुर्घटनामा घाइते भएका 13 जनाको उपचारका लागि काठमाडौँ ल्याइएको छ। 1 जनाको राजमार्ग अस्पताल मलेखु र 1 जनाको प्राथमिक स्वास्थ्य केन्द्र गजुरीमा उपचार भइरहेको छ। सहचालक र बागलुङ गलकोटकी ज्ञानु बुढा मगर सामान्य छन्। बस नदीमा डुबेकाले गोताखोरको टोलीले 1 जना यात्रु हराइरहेको आशंकामा खोजी जारी राखेको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासीले उद्धार गरेका थिए। विपरीत दिशातर्फ बस खसेकाले साँगुरो सडकमा ओभरटेक गर्ने क्रममा अनियन्त्रित भएको अनुमान छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले आफ्नो 14 महिनाको कार्यकाल शुरू गर्नुभएको छ। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सर्वसम्मत अनुमोदित भएका श्रेष्ठलाई राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्त गरेपछि शपथ ग्रहण गरेपछि कार्यभार शुरू गर्नुभएको हो। न्यायपालिकाको गरिमा बढाउनुपर्ने, राजनैतिक हस्तक्षेप अन्त्य गर्नुपर्ने तथा अदालतहरूमा विचाराधीन मुद्दाको किनारा लगाउनुपर्ने अवस्थाका बीच प्रधान न्यायाधीश भएका श्रेष्ठका लागि थुप्रै चुनौती रहेको कानूनका जानकारहरूले बताएका छन्। 31औं प्रधान न्यायाधीशका रूपमा श्रेष्ठले आगामी 14 महिना सर्वोच्च अदालतको जिम्मेवारी सम्हाल्नुहुनेछ। अदालतमा हुने विकृति र विसंगति तथा बिचौलियाप्रति आफ्नो शून्य सहनशीलता रहने भन्दै प्रतिबद्धता जनाएका प्रधान न्यायाधीश श्रेष्ठको सामु चुनौती र अवसर दुवै रहेको कानूनविदहरूले बताएका छन्। नवनियुक्त प्रधान न्यायाधीश श्रेष्ठको अगाडि न्यायालयको साख उकास्नु र न्याय सम्पादनलाई प्रभावकारी बनाउनु पर्ने लगायत जिम्मेवारी छ। त्यति मात्र होइन, अहिले न्यायालयमा तुरुन्तै हुनुपर्ने गम्भीर संवैधानिक महत्वका मुद्दामा सुनवाईलाई गति दिनुपर्ने अवस्था विद्यमान छ। त्यसैगरी अदालतमा रिक्त न्यायाधीशको नियुक्तिलाई अघि बढाउनु पर्नेछ। हाल उच्च अदालतमा 54, सर्वोच्चमा 7 र जिल्ला अदालतमा 38 न्यायाधीश खाली छन्। अहिले नै सर्वोच्चमा करिब 28,000 मुद्दाको चाङ छ। समयमै न्यायाधीश नियुक्त नहुँदा सुनवाई अवरुद्ध हुँदै आएका छन्। सबैभन्दा पहिले सर्वोच्चमा थुप्रिएको मुद्दालाई किनारा लगाउने चुनौती नवनियुक्त प्रधान न्यायाधीश सामु छ भन्छन् पूर्व न्यायाधीश बलराम केसी। उहाँलाई यो चुनौती पनि हो, अवसर पनि हो। चुनौती किनभने धेरै बिगको सुधार्नु छ, अवसर किन भन्दाखेरि सुधार्न सकिन्छ, सुधार गरेर देखाउनु छ। अहिले उहाँलाई के छ तपाईँको सबभन्दा त यो मुद्दा थुप्रिएको छ नि, 30-31,000 मुद्दा सर्वोच्चमा छ, त्यसलाई घटाउनु पर्छ। सधैँ मान्छेलाई मुद्दामा झुलाउनु हुँदैन। अर्को कुरो यसको फेरि समाधान के भने तपाईँको न्यायाधीश संख्या थपेर समाधान होइन, मुद्दा आउने क्रमलाई पनि रोक्न मिल्दैन, आउन दिनै पर्छ। जनता त्यो चाहँदैनन्। जनताले के भने समस्या मतलब छैन, 2 वर्षभित्र चाहिँ न्याय चाहियो, त्यो चाहन्छन्। छिटो छोरी त्यो कसरी जाने भन्ने कुरोमा चाहिँ एउटा उहाँले विकल्प दिनुपर्छ। अस्तिको तपाईँको संसदीय सुनवाईमा उहाँले पनि त्योभन्दा अगाडि हरिकृष्ण कार्कीले केही दिनु भएन। न्यायालय प्रभावकारी बनाउने जिम्मा प्रधान न्यायाधीशको हुन्छ। दलीय भागभण्डा र प्रभावको छायाबाट न्यायालयलाई अलग गर्नुपर्ने चुनौती श्रेष्ठ सामु खडा भएको छ। त्यसैले खराब व्यक्तिलाई न्यायाधीश नियुक्ति गर्दिन भनेर प्रधान न्यायाधीशले अडान मात्रै लिन सके पनि न्यायपालिकामा सकारात्मक परिवर्तन हुने धारणा छ पूर्व न्यायाधीश केसीको। संविधानको धारा 136 पल्टाउनु पनि त्यस्तो के भनेको छ नि, न्यायपालिकालाई प्रभावकारी बनाउने जिम्मा प्रधान न्यायाधीश हुने भनेको छ। प्रभावकारी कसरी बन्छ भनेदेखि राम्रो न्यायाधीश हो भने प्रभावकारी बन्छ। न्यायाधीश चाहिँ करोडौँको मोटर चढाएर प्रभावकारी बन्दैन, अनि त्यो बारको अहिले खैरे ल्याएर नि बन्दैन। प्रतिष्ठित मान्छे ल्याउनु कसरी ल्याउने भने तपाईँको नि बराबर मध्येको पहिले उहाँले सोच्नै भएन, सम्झनै भएन। उहाँले के सम्झिनु पर्यो, 5 जना मध्येमा मेरो डोमिनेन्ट भोइस हुन्छ, मैले भनेको मान्छे नियुक्ति गर्नुपर्छ। म इमान्दार छु, न्यायपालिका चलाउने मेरो जिम्मा हो, त्यसकारण मैले पत्याएको मान्छे, मैले राम्रो देखेको मान्छे ल्याउनुपर्छ। तपाईँहरूको कुरा मान्दिन। यदि तपाईँको र मेरो कुरा मेरो सहमत पनि भइगयो, तपाईँले पार्टीको झोला मान्छे लेख्नुभयो, नाम नचलेको मान्छे म त्यो लिन्न, मेरो त्यसमा डोमिनेन्ट भोइस हुनुपर्छ, मेरो प्राथमिकता हुनुपर्छ। संविधानको उद्देश्य त्यो हो भन्ने उहाँले अड्न सक्नुभयो भने उहाँको ठुलो त्यति मात्रै अड्दै पनि ठुलो योगदान हुन्छ न्यायपालिकालाई। त्यस्तै न्यायपालिकामा देखिएका विकृति विसंगति अन्त्यका लागि विगतमा बनाइएको समितिको सुझाव कार्यान्वयन समेत नयाँ प्रधान न्यायाधीशले गर्नुपर्नेछ। सो समितिको सुझाव कार्यान्वयन गर्न सकिएमा न्यायालयका विसंगति अन्त्य हुने कानूनविदहरू बताउँछन्। लामो समयदेखि कायम मुकायमका भरमा चल्दै आएको सर्वोच्च अदालतले प्रधान न्यायाधीश पाउनु सुखद भएको सर्वोच्च बारका निवर्तमान सचिव ऋषिराम घिमिरेले भने। विश्वम्भर प्रसाद श्रेष्ठ अहिले नियुक्ति हुनुभएको छ। उहाँभन्दा अगाडि प्रधान न्यायाधीश नियुक्ति हुनुभएको चाहिँ हरिकृष्ण कार्की जो श्रीमान हुनुहुन्थ्यो, सम्माननीय प्रधान न्यायाधीश तपाईँ
भइरहेको अवस्थामा उहाँ चाहिँ लामो समयदेखि चाहिँ काममुकाम प्रधान न्यायाधीश हुनुहुन्थ्यो। त्यसले भनेको चाहिँ फुल फ्लेजको प्रधान न्यायाधीश नहुँदाखेरि काम गर्नलाई धेरै गाह्रो अप्ठ्यारो परेको थियो। अब अहिले चाहिँ कम्तीमा पोलिटिसियनहरूले यो चाहिँ राम्रै काम गरेका छन्। लामो समयसम्म काममुकाम प्रधान न्यायाधीश नराखेर प्रधान न्यायाधीश नियुक्ति भएको छ, यो एउटा सुखद कुरा हो। जानकारहरूका अनुसार अदालत आफैले गरेको फैसला समेत कार्यान्वयन हुन नसक्ने अवस्था अर्को एउटा विडम्बना हो। विगतमा प्रधान न्यायाधीश जस्तै नयाँ प्रधान न्यायाधीशले सो विषयलाई गम्भीरताका साथ लिनुपर्नेछ। सर्वोच्च बारका निवर्तमान सचिव घिमिरे भन्छन्, रणबहादुर बम भन्दा पछाडि भनेको चाहिँ न्यायाधीशको सुरक्षाका लागि अहिले त्यहाँ पुलिस संयन्त्र भनेको खडा भएको छ। तर अदालतको फैसला कार्यान्वयन गर्नका निम्ति भनेको नेपालमा आजका मितिसम्म भनेको चाहिँ कुनै पनि सुरक्षा संयन्त्र छैन, आफ्नै जुडिसियल पुलिस छैन। हेर्नुहोस्, पहिलो कुरो त अदालतले गरेका फैसला कार्यान्वयन हुनलाई एकदमै जटिल देखिएको छ। आफैले फैसला गर्ने, आफैले फैसला गरिसकेपछि चाहिँ त्यो कार्यान्वयन गर्नका निम्ति एक्जिक्युटिभ बडीलाई भनेको चाहिँ हारगुहार गर्नुपर्ने अवस्था छ। त्यो वास्तवमा फैसला गरेर मात्रै हुँदैन, त्यो न्याय प्रदान गर्नका निम्ति कार्यान्वयन हुनैपर्छ। यो गम्भीर चुनौती देखिएको छ। संसदीय सुनवाईका क्रममा न्यायपालिकाको सुधारका लागि कार्ययोजना पेश गरेका प्रधान न्यायाधीश श्रेष्ठले अब आफ्नो प्रतिबद्धतालाई व्यवहारमा लैजानु पर्नेछ। न्यायपालिकामा सोच छ, न्यायमूर्तिको छवि बनाएका श्रेष्ठले अदालत भित्रको विसंगति र विकृति अन्त्य गर्न कस्तो पहल कदमी लिने हो त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिँदा संविधान र अदालतको आदेश उल्लङ्घन गरेको भन्दै एमाले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। कोशी प्रदेश संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री हिक्मत कार्की रिट निवेदन लिएर सर्वोच्च अदालत पुग्नु भएको हो। विश्वासको मत लिने क्रममा प्रदेश सभाको अध्यक्षता गरिरहेका कांग्रेस सांसदले पनि मुख्यमन्त्री थापाको पक्षमा मतदान गरेको र त्यसले संविधान र सर्वोच्च अदालतको आदेशको उल्लङ्घन गरेको भन्दै एमाले मुख्यमन्त्री विरुद्ध परमादेशको माग गरेको छ। कोशीका मुख्यमन्त्री थापाले गत सोमबार विश्वासको मत लिनुभएको थियो। सो क्रममा सभामुखमा आसन रहेर सभा सञ्चालन गरिरहेका इसरायल मन्सुरीले मतदान गर्नुभएको थियो। यसैबीच कोशी प्रदेशका प्रतिपक्षी दल एमाले र राप्रपाले मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिने बैठकमा सभाध्यक्ष इसरायल मन्सुरीले अमर्यादित व्यवहार प्रदर्शन गरेको भन्दै आजको प्रदेश सभा बैठक बहिष्कार गरेका छन्। बैठक शुरू हुने बित्तिकै राप्रपाका नेता भक्ति प्रसाद सिटौलाले कुर्सीबाट उठेर सभाध्यक्ष मन्सुरीले अस्ति सोमबारको प्रदेश सभा बैठकमा अमर्यादित व्यवहार प्रदर्शन गरेकाले बैठक बहिष्कार गरेको भन्दै दिनु भएको थियो। त्यस लगतै एमालेका प्रदेश सांसदहरू कुर्सीबाट उठेरै बैठक बाहिर निस्केका थिए। त्यसपछि सभाध्यक्ष मन्सुरीले अर्को सूचना जारी नहुन्जेलसम्मका लागि प्रदेशसभा बैठक स्थगित घोषणा गर्नुभएको छ। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका इन्टर्न चिकित्सकहरूले विरोधका कार्यक्रम स्थगन गरी काममा फर्किएका छन्। जीवन निर्वाह भत्ता वृद्धि लगायत माग सम्बोधन गर्ने सहमतिपछि प्रतिष्ठानका इन्टर्न चिकित्सकहरू काममा फर्किएका हुन्। प्रतिष्ठानका पदाधिकारी र व्यवस्थापन पक्षसँगको वार्ता फलदायी भएपछि विरोधका कार्यक्रम फिर्ता लिएको इन्टर्न संघ समितिका संयोजक डाक्टर मोहम्मद अफरोजले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। चालू आर्थिक वर्षको पहिलो महिना गत साउनमा मुलुकको व्यापार घाटा 1 खर्ब 15 अर्ब 71 करोड रुपियाँमा खुम्चिएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मुलुकको व्यापार घाटा गत आर्थिक वर्षको साउनको तुलनामा 0.66% घटेको हो। गत वर्षको साउनमा मुलुकको व्यापार घाटा 1 खर्ब 16 अर्ब 47 करोड थियो। भन्सार विभागको तथ्याङ्क अनुसार यो साउन महिनामा कुल 1 खर्ब 29 अर्ब 23 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 1.56% कम हो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको उत्तर पूर्वी राज्य मिजोरममा निर्माणाधीन रेलवे पुल भत्किँदा मृत्यु हुनेको संख्या 26 पुगेको छ। मिजोरमको सैराङ क्षेत्रमा निर्माणाधीन रेलवे पुल भत्किँदा अन्य धेरै मानिस फँसेको आशंका गरिएको छ। मिजोरम राज्यका मुख्यमन्त्री जोराङ थाङले दुर्घटनाबारे जानकारी दिँदै त्यहाँ फँसेकाहरूको उद्धार कार्य जारी रहेको बताउनु भएको छ। प्रहरीका अनुसार पुल निर्माण स्थलमा 35 देखि 40 कर्मचारी उपस्थित थिए। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले सो दुर्घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई जनै 2 लाख रुपियाँ क्षतिपूर्ति दिने घोषणा गर्नुभएको छ।
अब खेल प्रसंग नेपालले महिला T20 अन्तर्राष्ट्रिय सिरिजमा लगातार दोस्रो जित हात पारेको छ। 4 देश सम्मिलित सिरिज अन्तर्गतको दोस्रो खेलमा नेपालले कुवेतलाई 34 रनले पराजित गर्यो। जितका लागि 90 रनको लक्ष्य पछ्याएको कुवेत निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 55 रनमा समेट्यो। कुवेतका लागि जिफा जिलानीले 11 र खादिजा खलिलले 10 रन जोड्नु बाहेक अन्यले राम्रो स्कोर जोड्न सकेनन्। नेपालका लागि इन्दु बर्माले 3 र खुशी डङ्गोले 2 विकेट हात पारे। यसअघि मलेसियाको बायोमास ओभल क्रिकेट मैदानमा कुवेतले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ को निम्तो पाएको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 89 रन बनाएको थियो। नेपालकी इन्दु बर्माले सर्वाधिक 23 रन जोडिन्। यसअघि नेपालले पहिलो खेलमा हङकङलाई 6 विकेटले हराएको थियो। सिरिजमा नेपाल 2 खेलबाट 4 अङ्कका साथ शीर्ष स्थानमा छ। नेपालले अन्तिम खेल पर्सि शुक्रबार मलेसियासँग खेल्नेछ। सो खेल जिते नेपाल फाइनल पुग्नेछ। ई स्पोर्ट्सले एसियाली खेलकुदको 19औं संस्करणमा डेब्यू गर्दैछ। विद्युतीय तथा अनलाइन माध्यमबाट कम्प्युटर वा मोबाइलबाट खेलिने यस खेल नेपालमा पछिल्लो समय चर्चित हुँदैछ। ई स्पोर्ट्स एसोसिएसन नेसाले एसियाडका लागि गत वर्ष राष्ट्रिय प्रतियोगिताबाट लिग अफ लिजेन्ड्स र स्ट्रिट फाइटरबाट खेलाडी र टिम छनौट गरेको हो। एसियाडमा ई स्पोर्ट्सका 23 खेलाडीले 5 विधामा नेपालको प्रतिनिधित्व गर्नेछन्। एक रिपोर्ट। नेपालमा कम्प्युटर र मोबाइल भर्जनका ई स्पोर्टका खेलहरू लोकप्रिय छन्। स्मार्टफोनको तीव्र विकाससँगै यस खेल र खेलाडीको संख्या नेपालमा पनि बढ़िरहेका छन्। एसियाडमा नेपालले पहिलो पटक ई स्पोर्ट खेल छनौट गरेको हो। इन्डोनेसियामा भएको अघिल्लो संस्करणको एसियाडमा ई स्पोर्टलाई डेमो सेसनका रूपमा राखिएको थियो। ई स्पोर्ट्स अन्तर्गतका एरिना अफ भेलो एओभी र डोटा 2 मा समान 6-6, पब्जी मोबाइल र ड्रिम 3 किङडम्समा समान 5-5 तथा फिफा अनलाइनमा 1 जना खेलाडीले नेपालको प्रतिनिधित्व गर्नेछन्। यिनै मध्येका एक समीर गुरुङ भन्छन्, डेली प्र्याक्टिस भइरहेको छ। हामी घरमा आएर प्र्याक्टिस गरिरहेको छ। तर हामीलाई कोभिड नै रहेछ। अब नेक्स्ट विकतिर पोस्ट पनि हामीलाई धेरै नै एक्साइटेड छ। लक्ष्य त अब खेलेपछि जित्ने नै हुन्छ। नेपालमा ई स्पोर्टको इतिहास लामो छैन। नेसा सन् 2016 मा स्थापना भएको हो। वर्ल्ड ई स्पोर्ट च्याम्पियनशिप र फिफा ई वर्ल्ड कप जस्ता अन्य थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली खेलाडीले सहभागिता मात्र जनाएका छैनन्, उपाधि समेत हात पारेका छन्। रोमानियामा बिहिबारदेखि वर्ल्ड स्पोर्ट्स च्याम्पियनशिप शुरू हुँदैछ। त्यसका लागि नेपालको प्रतिनिधित्व गर्दै आयुष रञ्जित र विजय बहादुर जोशी मंगलबार त्यसतर्फ प्रस्थान गरेका छन्। आयुषले ई फुटबल तथा विजयले टेकनमा चुनौती पेश गर्नेछन्। सो प्रतियोगितालाई उनीहरूले एसियाड अघिको म्याच एक्सपोजरका रूपमा लिएका छन्। आयुष भन्छन्, मेरो प्यासन हो नि त गेमिङ। अब एटलिस्ट गेमिङले गर्दा यतिसम्म पनि गर्न मिल्छ रहेछ। उता गएर अब वर्ल्डको टप 100सँग पनि खेल्न मिल्छ रहेछ भन्ने चाहिँ कुरा थाहा पाइयो। राम्रो हुँदैछ। अहिले प्र्याक्टिस गर्दैछु। अस्ति पनि रिसेन्टली टुर्नामेन्ट भएको भएर त्यसले नै अहिले गरेको छ। हाम्रो लक्ष्य अब नेपाललाई जिताउने हो। कतिसम्मको फर्स्ट पोजिसन सेक्युर गरौँ भन्ने हाम्रो सोच हो। प्र्याक्टिस गर्दा नेसाले स्थापनाकै वर्ष इन्टरनेशनल ई स्पोर्ट्स महासंघ IESF को सदस्यता लियो। स्थापना अघि थोरै प्रतियोगिता आयोजना गर्ने गरे पनि नेसाले सन् 2018 देखि भने लगातार राष्ट्रिय प्रतियोगिता आयोजना गर्दै आयो। काउन्टर स्ट्राइक, ग्लोबल अफेन्सिभ, डोटा 2, मोबाइल लेजेन्ड्स, ब्याङ ब्याङ, फिफा, फ्री फायर, टेकन 7 र पब्जी जस्ता खेल नेसाले राष्ट्रिय प्रतियोगितामा समावेश गर्ने गरेको छ। यिनै खेलबाट नेसाले एसियाडका लागि गत वर्ष खेलाडी छनौट गरेको हो। डेब्यू सहभागिताका लागि खेलाडीसँगै एसोसिएसन पनि उत्साहित छ। एसोसिएसनका अध्यक्ष सुरज डङ्गोल भन्छन्, हामी एकदमै उत्साहित छौँ किनभने यसमा हामीले काम गरिरहेको धेरै वर्ष भइसकेको छ। यो चाहिँ हाम्रो लागि कोचित हुँदा हो। सो एसियन गेम्समा आइसकेपछि अब चाँडै नै ढिलो चाँडो अब यो ओलम्पिकमा पनि डेब्यू गर्ला कि भनेर हामीले आश गरेको। राष्ट्रिय खेलकुद परिषद राखेपले एसियाडका लागि भन्दै अन्य खेलका खेलाडीलाई बन्द प्रशिक्षणमा राख्दा ई स्पोर्ट्सका खेलाडी भने फिट GMRबाट अनलाइन मार्फत ट्रेनिङ लिइरहेका छन्। एसियाडमा ई स्पोर्ट्सका खेलहरू आगामी असोज 7 देखि 17 गतेसम्म हुनेछन्। यसअघि एक्सपोजरका लागि भन्दै नेसाले नेपालमै ई स्पोर्ट्सका खेलहरू आयोजना गर्ने जनाएको छ। डेब्यू सहभागितामै पदकको लक्ष्य लिएका खेलाडी र नेसा एसियाडका लागि उत्साहित छन्। शहरी क्षेत्रमा खेल्ने मैदानको अभाव र प्रविधिको तीव्र विकासले पनि ई स्पोर्ट्समा नयाँ पुस्ता आकर्षित छन्। रेडियो कान्तिपुरका लागि पूजानी श्रेष्ठ। Time check. It's 7 p.m. Brought to you by हरेक नेपालीको जीवनका लागि अब हामी भएका छौं अझ बृहत, अझ सबल अनि अझ विशाल। सूर्य ज्योति जीवनको लागि।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। राष्ट्रिय मान्यता प्राप्त दलहरूबीच 1 महिनामा जाँच बुझ आयोग बनाउने लिखित सहमतिपछि संसदीय गतिरोध अन्त्य, कानून निर्माणलाई अघि बढाइने सरकारको भनाई। धादिङको गजुरी नजिकै भएको बस दुर्घटनामा मृतक 8 मध्ये 4 जनाको शनाखत, 13 जनालाई उपचारका लागि काठमाडौँ ल्याइयो। 13औं प्रधान न्यायाधीश श्रेष्ठको कार्यकाल सुरु, न्यायपालिकाको गरिमा बढाउनु पर्ने चुनौती। भारतको उत्तर पूर्वी राज्य मिजोरममा निर्माणाधीन रेलवे पुल भत्किँदा मृत्यु हुनेको संख्या 26 पुग्यो। र महिला T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको लगातार दोस्रो जित। स्पोर्ट्सले एसियाली खेलकुदको 19औं संस्करणमा डेब्यू गर्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई मनिष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।